गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालय स्थापनाको सुरुवातसँगै जग्गा विवाद चर्किएको छ। पोखरा 30 को पावर हाउस गगनगौँडामा ट्राफिक प्रहरीको प्रादेशिक कार्यालय बनिरहँदा गगनगौँडाका स्थानीय बासिन्दाले विरोध जनाएका छन्। सडक कार्यालयको नाममा दर्ता सेस्ता रहेको 9 रोपनी जग्गामध्ये 4.5 रोपनी जग्गामा ट्राफिक प्रवेश कार्यालय स्थापना गर्ने तयारी भइरहेको थियो। पोखरा महानगरपालिका प्रमुख मानबहादुर जीसीको स्वीकृतिमा उक्त स्थापना ट्राफिक प्रदेश कार्यालय बन्ने निर्णय भएको थियो। सोमबार दिनभर गगनगौँडामा प्रदर्शन गरेर वडा कार्यालय पुगेका स्थानीयले वडा नम्बर 30 का कार्यवाहक अध्यक्ष तोला प्रसाद बराललाई जानकारी पत्र लेख्न लगाएर सो पत्र र करिब 130 जनाभन्दा बढी हस्ताक्षरसहितको माग पत्र महानगरमा बुझाएका थिए। महानगरपालिकाले मेयर मानबहादुर जीसी जापानबाट फर्केपछि छलफल गर्ने प्रमुख प्रशासकीय अधिकृत शेष नारायण पौडेलले बताएका छन्। यता प्रदेश ट्राफिक प्रमुख एसपी वीरेन्द्र बस्यालले सबै पक्षसँग सहकारी गरेर अगाडि बढ्ने बताएका छन्। प्रदेश नम्बर 4 को ट्राफिक कार्यालयको कार्यालय राख्ने भन्ने हामीलाई जानकारी हो। तपाईँहरूको चाहिँ के हो र अहिले पछिल्लो कुरा? त्यो राख्नु नहुने उपयुक्त ठाउँमा ट्राफिकलाई त्यो चाहिँ उपयुक्त ठाउँ भएन, ट्राफिकको विरोध गरेको होइन, सुरक्षा हुन्थ्यो नि होइन र झन् होइन छ प्रहरी चौकी छ। पहिला पनि तपाईँको कस्तो थियो भन्दा 5% मान्छेले विरोध गरेर 95% आन्दोलन गरेर प्रहरी चौकी राखेको थियो। 95% प्रहरी चौकी राखेका हुन्, अहिले 100% ट्राफिक कार्यालय चाहिँ भनेर चाहिँ त्यहाँ आन्दोलन सुरु भयो। आजबाट हो विशाल आन्दोलन मान्छेहरू होइन, हामी वडा आएर घेऱ्यौँ। वडामा चाहिँ अब वडा अध्यक्ष फेरि आजै उता विदेश भ्रमणमा जानुभयो, 10-12 दिनको लागि सबै कुरा टुङ्गियो। र टुङ्गिएपछि एक ठाउँमा गएर चाहिँ टुङ्गिएन, र त्यो टुङ्गिए वडामा नटुङ्गिएपछि अनि हामी आउन पऱ्यौँ। त्यो नटुङ्गिएको विषय के हो त भन्दाखेरि हाम्रो वडा अध्यक्ष नानीसम्म यत्रो काम गरिसकेपछि हामीले त्यो काम स्थगित गरौँ। वडा अध्यक्ष नानी वडा प्रहरी कार्यालय गयो, व्यक्तिगत घरमा भाडा बस्यो, ए सधैँ यो व्यक्तिगत घरमा भाडा बस्न हुँदैन, वडा कार्यालय चाहिँ आफ्नो भवन बनाउनुपर्छ, वडा कार्यालयलाई जग्गा चाहिन्छ भनेर हामी त्यहीँका पब्लिक मान्छेले त्यहीँको जग्गा उपलब्ध गराएर र त्यो भवन निर्माण गर्दाखेरि पनि पैसा नेपाल सरकारको चाहिँ एक पैसा लगानी भएको छैन, हामीले चन्दा उठाएर चाहिँ त्यो भवन निर्माण गराएर अनि वडा प्रहरी कार्यालय राखेका हौँ। त्यो सुरक्षाको लागि चाहिँ हामीले वडा प्रहरी चाहिन्छ भनेर राखेका हौँ, तर हामीलाई चाहिँ त्यहाँ अहिले वडा प्रहरी कार्यालय भए पुग्छ। ट्राफिक चाहिँ यो प्रादेशिक चाहिँ ट्राफिक कार्यालयको लागि त्यो ठाउँ चाहिँ उपयुक्त छैन। त्यहाँ आडा विद्यालय छन्, तिनवटा विद्यालय छन्, घना बस्ती छ। यी कारणले गर्दा त्यो विद्यालयका माझा प्रहरी कार्यालयहरू स्थापना गर्दा ठुलो सङ्ख्यामा चाहिँ प्रहरी राख्दा त्यो बच्चाहरूको चाहिँ पठन पाठनमा असर के पर्छ त्यो पनि यहाँहरूले चाहिँ मध्यनजर राख्नुपर्ने अवस्था छ।